नमस्ते everyone, hope you guys are fine. So आजबाट चाहिँ दसैँ सुरु भइसक्यो होइन, त्यस कारणले सो ह्याप्पी दसैँ टु अल. अनि त्यही हो. अनि अहिले म एउटा सानो काम छ, एयरपोर्टसम्म जानुपर्ने. सो किन जाँदैछु, के गर्न जाँदैछु चाहिँ म त्यही गएपछि थाहा भइहालिन्छ है. सो गाइस चाहिँ म चाहिँ फाइनली रेडी भइसकेँ. अब जुत्ता लगाऊँ है त. जुत्ता लगाएर भेटौँ न. के बनाउला भन्नु न छिटो. के बनाउनुलाई? के बनाउनु? रोस्ट बनाउनु लाग्यो, कुखुराको रोस्ट. ए रोस्ट हो. कुखुराको मासु यहाँ छ, खुट्टा यहाँ छ, अनि मान्छे यहाँ छ. अब बनाउँदैछ, के बनाउनुलाई थाहा छैन. यहाँ के भिजाइरहेछ? के भिजायो? यो दाल? यो के हो? यो के को लागि? अचार. अचार? अचारको लागि यो? अनि यो के हो? यो राजमा, यो सिटी लाउने. ए यसलाई सिटी लाउने. अनि यो गेडागुडी हो. अनि यसमा के हो? यो यसमा त्यो अदुवा लसुन. ठिक छ. सो अब त्यही हो. हाम्रो दाइ चाहिँ पुरै खतरा पुग्यो होइन. सम्पर्क गर्नु होला. ल अहिले एकछिन भेट्छ है त. सो अब चाहिँ हामी जानु लाग्यो होइन. अनि मम्मी तल जानु भइसक्यो. सो म पनि जान्छु अब. कता हुन्छ खै मम्मी जाँदै हुन्छ. सो अहिले एकछिनमा देखाउँला मम्मी. सो बाइक यहीँ छ होइन. आज अब गाडीमा जाने, किनकि बाइकमा अटिँदैन सबैजना, त्यही भएर गाडीमा जाने हो. सो अब गाडी आउँदैछ अरे, त्यो गाडीमै भेटौँ है त. अर्को लाएर आउनुपर्छ नि. त्यही त हो. माटो आयो त. जाउँ न त. आउनु उता अगाडिसम्म जाँदै गरौँ न. के अन्त खिच्छौँ अहिले पढ्न, नत्र उता होला नि. ल म जाँदै, म यहाँ बस्दै गर्छु, गाडी आइगएछु. ल सो त्यही हो होइन. अनि अब अहिले यो दसैँभरिमा चाहिँ सकेसम्म म डेली नै भ्लग ल्याउनु खोज्छु है. त्यही कारणले सो अब गाडी आउँदैछ अरे. गाडी आउनु अलिक टाइम लाग्छ, त्यही भएर अलि अगाडिसम्म हिँड्दै जान्छु म. सो मम्मी चाहिँ घरमा जानुभएको छ, एकछिनमा आउनुहुन्छ मम्मी पनि. सो त्यही हो है त. यहाँ पिङ पनि बनिसकेको छ है, हिजो बनेको रहेछ. सो मम्मी पछाडि आउँदै हुनुहुन्छ हिँड्दै. अनि अब गाडी आएको छैन, यसरी पैदल यात्री हुँदै हिँड्नु परिरहेको छ. के गर्नु अब. खै एकछिनमा आइपुग्छ अरे गाडी. यहाँ अगाडि बस्छु होइन. अनि त्यसपछि गाडीमा जाउँ. टाइम ल्याप्स हेर्दै जानुपर्छ है त. सो यहाँ रोकिरहेछौँ भाइ तेल हाल्नलाई. पेट्रोल पम्प अगाडि. र पुग्न लागिसक्यो पनि धेरै छैन. के ठाउँको नाम के हो यो? ठाउँको नाम के हो यो? गैरे गाउँ पुग्यो. धेरै बाइक छैन. आइपुग्यो एयरपोर्ट पनि. अब छैन होला, आइसक्यो अरे. पैसा लिन्छ क्या? आम्मा यहाँ नि पैसा लिन्छ. स्वाइप कार्ड गर्छ त के? थ्याङ्क यू. यस. प्याक छ यतै बस्नु पर्ला है. आज त सत्रै प्याक रहेछ यहाँ त. फाइनली आइपुग्यो. हजुर ए ल हुन्छ. ओहो हेलो है. अहिले चाहिँ म एयरपोर्ट पुगिसकेँ. अनि यहाँ मेरो भाइ. अरे हेलो गर्छु त भाइ. हेलो. आज किन यहाँ आएको होला भन त. आज ठुल्डाडीलाई अब लिन. ए ल अब ठुल्डाडी आइसकेपछि घर जाने हो नि त. ठुल्डाडी आयो कि आएन हेर्नुपर्छ होइन. यहाँबाट जान्छ उयो यो ठाउँबाट. ल ल जाउँ अब हामी विदेश जाने हेर्न नि. ल ठुल्डाडी किन ढिला रे भन न एकचोटि. किन ढिला रे? प्लेनमा लास्ट सिटमा बसेर हो.
के छ ड्याडी हालखबर अहिले ठिकै छ सबै ठिक छ नि सब ठिक छ ए ल त उताबाट हो गाडी अलि ढिलो गाडी पर्ने हो फ्लाइट डिले भयो गाडी के गर्नु के रेडी 15 मिनेट जति ढिलो भयो त्यही एउटा कराउँदै त थियो त्यहाँ आएर भन्न त भन्ला ए के गर्न आएको तिमी के गर्न आएको रे त्यहाँ तपाईँलाई लिन आएको हो र अनि कस्तो भयो त अनि एयरपोर्टमा चाहिँ राम्रो भयो हो ठुलो चाहिँ आउनु भइसकेको छ हेलो हेलो भनिदिनु हेलो भाइ हेलो ठुलो आउनु भइसकेको छ दिदीले लिने हो मैले लिने होइन नि त कति चाहियो